you have faith, victory is yours. तपाईकोमा विश्वास छ भने विजय तपाईको हो. विजय तपाईको हो. विजय तपाईको हो. रोमी 1:17 अन्तिम लाइन त्यहाँ पनि त्यही भनेको छ. धर्मी जन विश्वासको द्वारा जिउँछ. धर्मी जन चाहिँ विश्वासको द्वारा जिउँछ. आज हामीलाई हाम्रो विश्वासमा डर हुनुपर्छ. धेरै मान्छेले भन्छ मेरोमा विश्वास छ, लेकिन जब समय आउँछ तिनीहरू आफ्नो विश्वासको प्रयोग गर्दैन. You and I, we need faith. विश्वासको खाँचो छ. तपाईको विश्वास जति मजबुत हुन्छ तपाईको सम्बन्ध परमेश्वरको साथमा त्यति नै गहिरो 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 हुन्छ. दुःख तकलिफ कष्ट मुसिबत आउँदा पनि तपाईको सम्बन्ध परमेश्वरको साथमा टुट्नु सक्दैन. रोमी 1:17 पनि त्यही भन्छ. बुक अफ ग्यालेसियन गलातीको पुस्तक 3:11 ले पनि त्यही भनेको छ. धर्मी जन विश्वासको द्वारा जिउँछ. धर्मी जन विश्वासको द्वारा जिउँछ. आज तपाईँ र मेरो विश्वास मोर देन एनिथिङ हामीलाई हरेक कुरा भन्दा हाम्रो विश्वास चाहिँ परमेश्वरको साथमा दरो गर्नुको जरुरी छ. We need faith. We need faith. हिब्रू 10:38 ले पनि त्यही भन्छ. बाइबलले भन्छ धर्मी जन विश्वासको द्वारा जिउँछ. And if anyone turn away from that faith, he says, if anybody turn away from God, I am not happy with them. बाइबलले भन्छ यदि कोही आफ्नो विश्वासको द्वारा विश्वासबाट पछि हट्छ भने परमेश्वर त्योसँग खुसी छैन. आज यो 4वटा ठाउँमा परमेश्वरको वचनले त्यही भन्छ. धर्मी जन चाहिँ विश्वासको द्वारा जिउँछ. विश्वासको द्वारा विश्वासको द्वारा विश्वासको द्वारा. Your faith will take you there where he wants. तपाईको विश्वासले तपाईलाई त्यो ठाउँमा पुर्याउँछ. We need faith, my friends. We need faith. तपाईलाई थाहा छ मर्कुसको पुस्तक 11:22 भन्छ have faith in God. र 23 भन्छ I'm telling you the truth, if you say to this mountain cast out, throw yourself in the sea, and does not doubt in your heart, but believe what you say is done. बाइबलमा भन्छ यदि तिमीहरू म तिमीलाई साँचो साँचो भन्दैछु यदि तिमीहरू यो पहाडलाई भन्यो भने उखडेर समुद्रमा गएर पड. नेपाली बाइबलले भन्छ मनमा. But actually that's not the real translation. It's not talking about मन भनेको होइन, हृदय भन्छ. यदि तपाईले आफ्नो हृदयमा विश्वास गरे भने जे तिमीहरूले भनेको छ त्यो तिमीहरूको लागि हुन्छ भने त्यो तिमीहरूको लागि हुन्छ भन्छ. हालेलुया. And everybody loves to remove the mountains. हर एक जन पहाडलाई हटाउनु चाहन्छ. It's not talking about natural mountain. यो कुनै प्राकृतिक पहाडको बारे भनेको होइन. यो चाहिँ के को बारेमा भनेको तपाईँ र मेरो समस्या जो चाहिँ पहाड जस्तो देख्छ. And everybody wants to remove the mountain. प्राय सबै व्यक्तिहरू पहाडलाई हटाउनु चाहन्छ. लेकिन याद राख्नु पहाडलाई हिलाउनुको पहिला तपाईलाई के गर्नु पर्यो. Everybody wants to do verse 23 लाई सबले गर्नु चाहन्छ लेकिन हर समय याद राख्नु 23 को अगाडि 22 आउँछ. 23 को अगाडि के आउँछ 22. मेरो इन्डियामा त 22 पहिला आउँछ. नेपालमा थाहा छैन के आउँछ 22. So we are in the same mathematics. गन्ती चाहिँ सबैको एउटै हो लेकिन धेरै मान्छे यो 22 पद नगरिकिन 23 लाई गर्नु चाहन्छ. And it doesn't work.
यसले काम गर्दैन। किन? किनकि बाइबलले भन्छ 22 पद, ह्याभ फेथ इन गॉड, आई एम टेलिङ यु द ट्रुथ। भन्छ परमेश्वरमाथि विश्वास राख, म तिमीलाई साँचो भन्दैछु, यदि तिमीहरू यो पहाडलाई भन्यो भने उख्रेर जा, समुद्रमा गएर पढ र हृदयमा शङ्का नगरिकिन जे भनेको छौ त्यो भन्छौ भने त्यो तिमीहरूको लागि हुन्छ। सो बिफोर यु रिमुभ द माउन्टेन्स यु हेभ टु हेभ फेथ इन गॉड। तपाईको जीवनमा विश्वास, तपाईले आफ्नो समस्यालाई हटाउनुको लागि पहिला चाहिँ के गर्नुपर्छ? विश्वास। विश्वास चाहिँ धेरै महत्त्वपूर्ण छ। क्यान आई गेट वन चेयर? एउटा चेयर, म एउटा बेन्च छ भने यहाँनिर कुनै एउटा, हामी यहाँ कन्फरेन्समा छौँ, कोही कोही टाइममा हामी प्र्याक्टिकल पनि गर्नुपर्छ। यहाँनिर चेयर छ, यो एनीबडी क्यान कम एन्ड सिट। कोही पनि छिटो आएर यहाँ बसिदिनुहोस् त। धन्यवाद, जानुहोस्। अब हेर्नुहोस्, यो जब मैले भने कोही पनि आउनुहोस् र यहाँ बस्नुहोस् भन्नु बित्तिकै पास्टर भयो होइन, हाम्रो ब्रदर पास्टर बाउको ज्वाइँ साहब, हाम्रो ब्रदर आउनुभयो, यहाँ बस्नुभयो आरामले, हो कि होइन? अब हेर्नुहोस्, जब मैले उहाँलाई भने यहाँ आएर बस्नुहोस्, के उहाँ अगाडि आएर यो चेयरलाई हेर्नुभयो भाँचेको छ कि छैन, भाँचेको छ कि छैन यो चेयर, म बसेँ भने यो मलाई थाम्छ कि थाम्दैन? गर्यो? उहाँले हेर्नुभयो? नो, हि जस्ट केम एन्ड सिट। उहाँ आउनुभयो र बस्नुभयो। यदि उहाँले यो चेयरमा विश्वास गर्नुहुन्छ कि उहाँ बसेपछि यो चेयरले थाम्छ भने, आज हामी विश्वासी, हामी परमेश्वरलाई भन्छौँ प्रभु हामीलाई यो चाहिन्छ, लेकिन हामी के गर्छौँ? कोटाइ बस्छौँ। दिन्छ कि दिँदैन? कहिले दिन्छ? अहिलेसम्म दिएन। यो गरिबसेको, इफ यु ट्रस्ट दिस चेयर, यदि तपाईले यो चेयरमाथि विश्वास गर्नुहुन्छ कि तपाईँ बसेपछि यसले थाम्छ भने, हाउ मच मोर वी हेभ टु हेभ फेथ इन द लर्ड जीसस क्राइस्ट हु इज द क्रिएटर अफ दिस वर्ल्ड। कति धेरै हामीले त्यो जीवित परमेश्वरमाथि विश्वास गर्नुपर्छ जसको वचन चाहिँ हाँ र आमेनमा छ, जसले भनेको छ आकाश र पृथ्वी टलेर जान्छ तर मेरो वचन कहिले पनि टल्ने छैन। We have to put our faith in God. Hallelujah. I'm excited. I'm excited. म धेरै खुसी छु। I was invited to preach in Nagaland. Thank God that Pastor Samuel is here today. म नागाल्यान्डमा फर्स्ट टाइम 2006 मलाई इन्भाइट गर्यो अनि हामी ग्रुप नै गयो। म गएँ, पास्टर स्यामुएल गयो, मेरो साथी पास्टर जोन गयो, त्यहाँनिर अझै पास्टरहरू थियो, पास्टर स्टेफन, अहिले उहाँ न्युयोर्कमा छ, सिराकोसमा। अनि वी वेन अनि जहाँ गयो, मलाई एउटा चर्चमा 2006 मा 2005 न 6 म 5 मा बिहा गरेको, 6 मा 2000 कङ्ग्रिगेसन थियो चर्चको। मलाई गेस्ट स्पिकर हिन्दी बाइबल हातमा समातेर प्रचार गर्नु गयो। अनि जब मैले पुलपिटमा गएको, मैले सोचेको म हिन्दीमा प्रचार गर्छु र मेरो साथीहरूले अनुवाद गर्छ उनीहरूको भाषामा, नागामिसमा। अनि म जब बाइबल पक्रेर पुलपिटमा म जाँदाखेरि पास्टरले मलाई भन्यो, तिमी हिन्दीमा प्रचार गर्नु सक्दैन। मैले भने किन? म हिन्दीमा प्रचार गर्छु, मेरो साथीहरूले अनुवाद गरिदिन्छ। अनि उहाँहरूले भन्यो, मेरो मान्छेले नागामिस बुझ्दैन भन्यो। नागाल्यान्डमा उभिएको छु, नागाल्यान्डको मान्छे भन्छ नागामिस बुझ्दैन। अब यहाँ उभिएर अगर तपाईँले नेपालमा उभिएर अगर मेरो मान्छे नेपाली बुझ्दैन भने कस्तो हुन्छ? अनि त्यस्तो बन्यो। अनि उनीहरू के बुझ्छ भने तिनीहरूको ट्राइब ल्याङ्ग्वेज बुझ्छ।
अनि मैले मेरो साथी दुईजना जन मङ्गरलाई पनि हेरेँ, उहाँलाई पनि हेरेँ, भने डु यु नो उनीहरूको यस्तो थियो। पुलपिटमा उभिएर पास्टरले भन्छ यु क्यानट प्रिच, के गर्नु? विश्वासले मैले मुख खोले। मलाई पनि आजसम्म थाहा भएन कसरी निस्कियो, इङ्ग्लिस पो निस्किपऱ्यो। मेरो दुईजना साथी पछाडि बसिराख्दाखेरि मेरो मुख यस्तो हेर्छ, किनकि मैले कहिले पनि बोलेको थिएन। That's God, that's faith. Faith works. विश्वासले काम गर्छ। विश्वासले काम गर्छ। विश्वासले काम गर्छ। Have faith in God. परमेश्वरमाथि विश्वास गर्नुहोस्। तपाईँ र मेरो समस्या कति पनि ठुलो किन नहोस्, यदि हाम्रो विश्वास छ भने त्यो समस्या चाहिँ फत्केर जान्छ। It will break. तपाईँ र मेरो विश्वास दह्रो गर्नुपर्छ। आजभोलि मानिसहरूले हाम्रो जस्तो हामीलाई, मलाई पनि मेरो इन्डियामा मेरो जग्गामा सबले भन्दाखेरि यस्तै भन्छ, यो मान्छेको थुप्रो सपोर्ट छ भन्छ, पुरा पैसामा खेल्छ भन्छ। खेल्छु त, किन? परमेश्वरले दिएको। मेरोमा छैन भन्यो भने के म लाने? आज हाम्रोमा पैसा, आज हाम्रो स्ट्यान्डर्ड, एभ्रिथिङ वाज चेन्ज। Why? Because of faith. Yes, man. आज मानिसले आरिस गरिराखेको छ, त्यही मानिसले आरिस गर्छ जो विश्वास गर्दैन। किनकि उनीहरू विश्वास गरेको छैन, पाएको छैन, अरूलाई हेरिबस्छ। किनकि उनीहरूलाई थाहा छैन। If they believe in God, if they have faith in God, then they definitely know that God is our provider. चाहे जे पनि किन नहोस्, जे पनि किन नहोस्, तपाईको विश्वास जिउनुको लागि विश्वासको खाँचो छ। एभ्री स्टेप अफ आवर लाइफ वी निड फेथ। र म तपाईलाई भन्नु चाहन्छु, मर्नुको लागि पनि विश्वासको खाँचो छ। तपाईको विश्वासले निर्णय गर्छ कि तपाई कसरी मर्छ। I'm not going to die with the आया आथा गर्दा ओछनमा सुती मानिसलाई दुःख दिएर म मर्नु चाहदिन, because my faith decide how I'm going to die. यदि मेरो विश्वासले निर्णय गर्छ कि मेरो जीवन कस्तो हुन्छ भने मेरो विश्वासले यो पनि निर्णय गर्छ म कसरी मर्ने। So have faith in God. Have faith in God. परमेश्वरमाथि विश्वास राख्नुहोस्। परमेश्वरमाथि जब हामी हाम्रो विश्वास परमेश्वरमाथि राख्छौं प्रिय, तपाईको जीवनमा जति कुरा चाहिन्छ परमेश्वरले दिनुहुन्छ। Everything is possible for him who believes. मर्कुस 9:23 ले भन्छ सबै कुरा सम्भव छ त्यो मानिसको लागि जसले विश्वास गर्छ। जो रुन्छ भनेको होइन, जसले माग्छ त्यसकोमा होइन, लेकिन जो विश्वास गर्छ। हालेलुया। आज विश्वास, आज तपाईको र मेरो विश्वास दह्रो हुनुपर्छ प्रिय। म तपाईलाई विश्वासको सिद्धान्तको बारेमा भन्नु चाहन्छु। यु क्यान राइट इट डाउन, द विश्वासको सिद्धान्त। अनि यसमा एबीसी गरेर तपाईले लेख्नु सक्नुहुन्छ। पहिला विश्वास के हो, विश्वास कसरी आउँछ र विश्वास कसरी हामी प्रयोग गर्छ। यो तीनटा कुरा धेरै महत्त्वपूर्ण हो। अब हेर्नुहोस्, धेरै मान्छे बसिराख्नु भएको छ अनि यो सोचिराख्नु भएको छ होला मेरोमा त विश्वास छ, मलाई थाहा छ विश्वास। धेरै मान्छे विश्वास के हो भन्दाखेरि हरेक जनाले हिब्रू 11 को 1 लाई भन्छ, कोही शंका छैन। बाइबलमा भनेको छ अब विश्वास आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ प्रमाण। नथिङ इज रङ, द्याट्स गुड, त्यो चाहिँ हो विश्वास। लेकिन धेरै मान्छेले भन्छ विश्वास छ, लेकिन विश्वास के हो त्यो थाहा छैन।
यहाँ भनेको छ अब विश्वास आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ प्रमाण भनेको छ। दृढ प्रमाण, व्हाट डु यु मीन बाइ दैट? त्यसको मतलब के हो? फेथ इज नाउ, अहिले विश्वास। धेरै मान्छेले भन्छ मेरोमा विश्वास छ, एक दिन म पाउँछु। त्यो चाहिँ विश्वास होइन नि। धेरै मान्छेले भन्छ आई हेभ फेथ, वन डे आई विल रिसिभ। नो माई फ्रेन्ड, द्याट्स नट फेथ। त्यो चाहिँ विश्वास छैन। बाइबलले भन्छ अब विश्वास चाहिँ अहिले हो, नाउ, नाउ विथ फेथ, बट होप इज फर फ्युचर। आशा जे छ त्यो चाहिँ भविष्यको लागि हो। आज तपाईँ र मेरो जीवन, आज तपाईँ र मेरो जीवन, बाइबलले भन्छ आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ प्रमाण। जे कुरा तपाईँ र मैले आशा गर्दैछौँ, विश्वास चाहिँ त्यसको के हो? दृढ प्रमाण हो। तपाईँ पाइसक्नु भएको छ, तपाईँ पाइसक्नु भएको छ, तपाईँ पाइसक्नु भएको छ। अब हेर्नुहोस्, धेरै मान्छेले यस्तो भन्छ जबसम्म म पाउँदिनँ म विश्वास गर्दिनँ। मैले त पाइनँ, कसरी विश्वास गर्नु? मैले परमेश्वरलाई मागे, मलाई परमेश्वरले दिएन, मैले देखेको छुइनँ, कसरी विश्वास गर्नु? त्यो चाहिँ विश्वास होइन प्रिय, त्यो चाहिँ विश्वास होइन। विश्वास चाहिँ आशा राखेको, तपाईले जे पनि कुरा आशा राख्नु हुँदैछ, फेथ चाहिँ त्यसको के हो? निश्चयता। तपाईले पाइसक्नु भएको छ। जसरी यदि तपाईले नेपालमा माटो किने भने या फिर तपाईले गाडी किने भने गाडीको साथमा के दिन्छ उनीहरूले? के दिन्छ गाडीको साथ? भन्नुहोस् न। चाबी त गाडीको साथमै आउँछ, घरको साथमा पनि चाबी आउँछ। उसले चाहिँ के दिन्छ? डकुमेन्ट। डकुमेन्ट के दिन्छ? डकुमेन्ट। अनि त्यो डकुमेन्टले के देखाउँछ? यो घर या यो गाडी चाहिँ यो मानिसको हो आजदेखि। त्यसरी नै तपाईले जुन चाहिँ कुराको लागि आशा गरिराख्नु भएको छ, विश्वास चाहिँ त्यसको निश्चयता हो कि त्यो द्याट्स बिलोङ्स टु यु, त्यो तपाईको हो। अब पनि मैले मान्छेले यही सोचिराखेको, खोइ मैले त पाइनँ त, मैले देखेको छुइनँ। अब बाइबलमा के भनेको छ? अब हेर्नुहोस्, एउटा एकजना व्यक्ति यहाँ आउनुहोस्, कोही पनि छिटो यहाँ। अब हेर्नुहोस्, इक्जाम्पलको रूपमा तपाईले प्रार्थना गर्नुहोस् केही कुराको लागि, जस्ट विश्वास। अब हेर्नुहोस्, एउटा कुरा हामीलाई बुझ्नुपर्छ। फर इक्जाम्पल, तपाईँले एउटा फोनको लागि प्रार्थना गर्नुहुँदैछ, प्रभुलाई भन्नुहोस् मलाई होइन, प्रभु मलाई एउटा फोन दिनुहोस्। प्रभु मलाई फोनको खाँचो छ, मलाई फोन दिनुहोस्। अब उहाँले प्रार्थना गर्यो। अब विश्वासले के चिज देखेको छ कि उहाँले पाइसकेको छ। अब जब यस्तो गरिराख्नु, जस्ट इक्जाम्पल सिक्नुको लागि, हाम्रो हातमा छैन, लेकिन विश्वासले के देखेको छ? मैले पाइसकेको छु। अब इक्जाम्पल, म फोन दिँदैछु, फर्काइदिनु। इक्जाम्पल दिएको, पहिल्यै क्लियर गरिदिएको नि। मैले प्रार्थना गरेँ, प्रभुले दिए भने लग्यो भने फेरि बिचोक छ अहिले, यहाँनिर पढाउनु छैन अहिले। अब हेर्नुहोस्, इक्जाम्पलको लागि उहाँ पाउनुभयो, यो हातमा आइसक्यो। अब मलाई भन्नुहोस्, यो फोनको लागि उहाँलाई फेरि विश्वास गर्नुपर्छ? किन? पाइसकेको छ, हो कि होइन? अनि पाइसकेपछि चाहिँ हामीलाई देखिसकेको कुरालाई हामी विश्वास गर्दैन। विश्वास नदेखेको कुराको दृढ प्रमाण हो। आमेन। अब जब उहाँको हातमा छैन, त्यो विश्वास गरिराखेको छ। लेकिन आज भोलि विश्वासीले भन्छ मेरोमा विश्वास छ, फेरि भन्छ पाएकै त छुइनँ, कहाँबाट विश्वास गर्नु? पाइसकेपछि त किन विश्वास गर्ने? छैन भने विश्वास गर्नुपर्छ, किनकि विश्वास आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। मिन्स उहाँको हातमा छैन, लेकिन विश्वासले दृढ भरोसा दिएको छ, उहाँले पाइसकेको छ। बस्नुहोस्, बुझ्नुभयो? त्यही कारण धेरै मान्छेलाई थाहा छ हिब्रू 11:1, लेकिन उसको अर्थ थाहा छैन। अनि भन्छ जबसम्म म पाउँदिनँ कसरी विश्वास गर्ने? धेरै मान्छेले भन्छ त्यो त विश्वास होइन प्रिय। विश्वास
आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। हालेलुया। बुझ्नु हुँदैछ? बुझ्नु हुँदैछ? अब एउटा साधारण प्रश्न, बेसी आत्मिकी उत्तर नदिनु। म पहिल्यै भनिदिएँ, बेसी आत्मिकी उत्तर नदिनु। अब कतिजनाले तपाईले विश्वास गर्नुहुन्छ कि म यहाँ उभिएर तपाईलाई सिकाइराखेको छु? हात खडा गर्नुहोस् त। कतिजनाले विश्वास गर्नुहुन्छ म यहाँ उभिएर तपाईलाई सिकाउँदैछु? मैले पहिल्यै भने आत्मिकी उत्तर नदिनु, नभन्नु, नो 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 द्याट्स होली स्पिरिट इज टिचिङ। कतिजनाले विश्वास गर्नुहुन्छ म यहाँ उभिएर तपाईलाई सिकाउँदैछु? हात खडा गरिदिनुहोस् न। हेर्नुहोस्, तपाईँ प्रायले उठाउनु भयो अनि आधा मान्छेले उठाउनु भएन। कतिले विश्वास गर्नु हुँदैन म यहाँ उभिएर सिकाउँदैछु? हेर्नुहोस्, परमेश्वरको राज्यमा डबल माइन्डेड काम छैन। लाइटलाई चुन्नु पर्यो या अन्धकारलाई, स्वर्ग या नर्क, परमेश्वर या शैतान। परमेश्वरको राज्यमा बीचको छैन। बीचको मान्छे डेन्जर हो। हाइवेमा पनि तपाईँ बीचमा हिँड्नु भयो भने के हुन्छ? डेन्जर। म बीचको। अब हेर्नुहोस् यहाँ, ध्यानले सुन्नुहोस्। यता तपाईले भन्नुभयो म विश्वास गर्छु। देख्नुहोस्, यही कुरा नबुझेर ज्ञानको कमीले गर्दा मेरो प्रजा नाश हुन्छ बाइबलले भन्छ। तपाईले हात उठाउनु भयो विश्वास। अहिले हामीले के भनेको? जुन चाहिँ कुरा हामी हेर्छौं त्यसको लागि विश्वास गर्नु पर्दैन। तपाईले मलाई हेर्नु हुँदैछ कि हुँदैन? कि म मिस्टर इन्डियाको अनिल कपुर जस्तो देख्दैछु? अब नि नेपालमा थाहा छैन मिस्टर इन्डिया भने पनि चिन्छ कि चिन्दैन। इन्डियामा चाहिँ चिन्दै रहेछ। मिस्टर इन्डिया भनेको चाहिँ नदेख्ने। तपाईले मलाई देख्नु भयो कि भएन? देख्दैछौ भने देखेको कुरालाई हामी विश्वास गर्दैन। विश्वास नदेखेको कुराको दृढ भरोसा हो। गोजीमा के हो? यो चाहिँ कागज। पैसा छैन लेकिन विश्वासले देख्छ। यहाँ के छ? विश्वास। म यो लकडाउनको बेलामा 22 किलो घटेको। कति? 22 केजी। मेरो एकजना साथी, पास्टर साथीले भन्नुभयो लकडाउन विल मेक यु फिट और फ्याट, चोइस इज योर्स। या तो मोटा बनाउँछ या फिर पतला। तो आई चुज टु बी फिट। अनि गर्दा 42 लगाउँथे, अहिले 34 लगाउँदैछु। 42 आई वाज पुटिङ 42। मेरो कमर 42, अहिले चाहिँ 34 मात्रै हो। डबल एक्सेल ब्रान्डेड पनि कोही कोही टाइममा यस्तो लगाउँदा बटम जाला जाला जस्तो हुन्छ। अहिले एलले पनि एकदम फिट देखिरहेछ हैन? यस्तो कुरा चाहिँ पास्टरहरूलाई भनिराख्नुपर्छ हो कि हैन? हाम्रो इन्डियामा पनि म भनिराख्छु। किन भनिराख्छु? कसैले फेरि बिर्सेर 42 को पेन्ट लगायो भने कहाँ लगाउनु? त्यही कारण टाइम टु टाइम रिमाइन्ड गर्नु पनि पर्छ हाम्रो 34 हो। बुझ्नु हुँदैछ? What I mean to tell you, म तपाईलाई के भन्नु चाहन्छु? विश्वास चाहिँ नदेखेको कुराको दृढ भरोसा हो। नदेखेको कुराको। त्यही कारण बाइबलले भन्छ विश्वास, अब विश्वास आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। तपाईलाई थाहा छ मेरो फेथले, तपाईको फेथले के तान्नु सक्छ थाहा छ? तपाईको विश्वासले। मलाई थाहा छैन तपाईको विश्वास, मेरो विश्वासले चाहिँ हात्तीलाई पनि तान्छ। म चाहिँ तान्नु सक्छु, मेरो विश्वासले हात्तीलाई तान्छ। अब भन्नुभएको पास्टर बाबु ढाँटेको, घटेर 22 किलो पनि घटिसक्यो, पतला देख्दैछ र हात्तीलाई तान्छ भन्छ। बट मेरो विश्वासले हात्तीलाई तान्नु सक्छ। त्यो जङ्गलको हात्ती होइन,
तपाईको गोजीमा भएको 1000 को नोटमा जुन चाहिँ हात्ती छ, मेरो विश्वासले त्यो हात्तीलाई तान्नु सक्छ। आई क्यान डु। यस। इन्डियामा हुँदा हामी भन्छौँ मेरो भनौँ कि नभनौँ, मेरो विश्वासले चाहिँ त्यो तालु खुलेला पनि टान्नु सक्छ। महात्मा गान्धी। माई फेथ, मेरो विश्वासले चाहिँ परमेश्वरको गोजीमा हात हाल्नु सक्छ। हालेलुया। विश्वासले मात्रै सक्छ, विश्वासले मात्रै सक्छ। मेरो विश्वासले हात्ती पनि तान्नु सक्छ, मेरो विश्वासले त्यो तालु खुलेला पनि तान्नु सक्छ, मेरो विश्वासले इन गॉड वी ट्रस्ट पनि तान्नु सक्छ। वी आवर फेथ। That's why pastor says no. पास्टरले भन्छ, तपाईको पास्टरले, we receive all currency. हाम्रो विश्वासले तान्नु सक्छ। Hallelujah. I'm telling you, म तपाईलाई भन्नु चाहन्छु, यदि तपाई आफ्नो विश्वासमा दरो भयो भने, तपाईको विश्वास मजबुत भयो भने, you will never lack the things. कहिले पनि यो विश्वास, म साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो विश्वास प्रभुले सिकायो। Hallelujah. Hang around with the people who are stronger than your faith. यस्तो मानिस हामीलाई धेरै खाँचो छ, to know with whom we are hanging around. हामी कसको साथमा सराउन्डिङमा छ नि, it's very important. म यस्तो मान्छेको साथमा बस्नु चाहदिन जसले मलाई डिस्करेज गर्छ, यस्तो मान्छेको साथमा बस्नु चाहदिन जसले मलाई भन्छ तँ सक्दैनस्, तँ गर्नु सक्दैनस्, कहाँबाट आउँछ, कसरी आउँछ, यस्तो मानिसको साथमा म बस्नु चाहदिन। लेकिन म यस्तो मानिसको साथ बस्नु चाहन्छु जो मलाई भनोस्, डु इट, हामी तिम्रो साथमा छौ। Hallelujah. That's our faith. विश्वासले तिमीलाई पुर्याउनु सक्छ। When I got first invitation, जब मलाई पहिलाचोटि US बाट कल आयो, बुलायो आउनुको लागि, मलाई कसैले पनि चिठी दिएन। मेरो साथीहरू, मेरो स्टुडेन्ट्सहरू जसले मलाई बुलाइराखेको थियो, उनीहरूको लेटर भ्यालिड थिएन। म प्रार्थना गरिराखेको आश्चर्यक्रमबाट एउटा मानिस जसलाई मैले कहिले चिनिन, ऊ आयो एकपल्ट सिलिगुडीमा, अनि एउटा कन्फरेन्समा उले बोलिराखेको थियो, हामीले हेल्प गरेको अनुवादमा र अरू काममा। अनि उसले मलाई लास्ट दिन मेरो आँखामा यसरी हेरेर भन्यो, साइमन, आई सी, म बेरी छिटो हेर्दैछु कि तँलाई युएसमा उभिएर प्रचार गर्नु। अगमबानी जस्तो बोलेको, बोल्नु बित्तिकै मैले पनि उसको आँखामा आँखा मिलाएर यस्तो भने, I got the opportunity to go to US, but there is no one who can write the letter to me. अनि उहाँले मलाई भन्यो, तँ भन्, तँलाई के लेख्नु पर्छ लेटरमा? परमेश्वरले मलाई लेख्नु भन्दैछ। अनि उहाँले मैले उसलाई भने, यस्तो लेख्नु, म सामुएल सेनगुप्तालाई हाम्रो कन्फरेन्समा बोलाउँदैछु र उसको आउने जानेको टिकट म आफै गर्छु, त्यो मान्छेले म गर्छु, उसके बस्ने पनि म गर्छु र कन्फरेन्सको बाद फर्केर घर जान्छ। कोही अमेरिकनले लेख्दैन त्यस्तो, आफ्नो मान्छे त लेख्दैन। अनि उसले भने, डोन्ट वरी, परमेश्वरले मलाई भन्नुभयो लेखिदिनु, म लेखिदिन्छु। अनि मैले उहाँलाई भने, तपाईँ चिन्ता नगर्नुहोस्, म युएस आउँदा म तपाईँलाई डिस्टर्ब पनि गर्दिनँ, मेरो भाडा पनि तपाईँलाई दिनु म भन्दिनँ, र म तपाईँकोमा आएर बस्दिनँ पनि, तपाईँको खादिनँ पनि, तपाईँ जस्ट लेटर लेखिदिनुहोस्। अनि त्यो मान्छेले लेखिदियो साइन गरेर, कसैले दिँदैन। अगर म त्यो लेटरलाई फेरि लगेर भिजा पाएपछि मेरो टिकट गर्नुपर्छ, तैँले साइन गरेको भन्यो भने उसलाई दिनुपर्छ। लेकिन मैले त्यस्तो गरिनँ। अब मेरोमा न छ पैसा न केही, लेटर त पाएँ मैले। अब लेटर लगेर मैले युएस एम्बेसीमा जानुको पहिला धेरै मान्छेले मलाई भन्नु थाल्यो, हुँदैन, तेरो त प्रपर्टी पनि छैन, तेरोमा पैसा पनि छैन। अनि मैले के गरेको, मेरो श्रीमतीलाई पनि मैले बोकेर गएँ।
अनि उसले भन्यो एकजनाले त पाउँदैन त दुईजना जाँदैछ इन्टरभ्यू दिनु भन्यो। खोइ छ पैसा, घरको कागज, पैसा, ब्याङ्क ब्यालेन्स, ये सब। त्यो समयमा परमेश्वरले मलाई एउटा कुरा भन्नुभयो। मर्कुसको किताबबाट जब हामी 5 अध्यायमा जब हामी पढ्छौँ, जयराजको कहानी तपाईँले पढ्दाखेरि जब उसको घरबाट एउटा मानिस कुदेर आएर भन्यो, गुरुलाई दुःख नदे, तेरो छोरी मरिसकेको छ भन्दाखेरि प्रभु यीशुले के भन्यो? नेग्लेक्ट देम, डोन्ट लिसन व्हाट दे से। तपाईको दर्शनमा जब तपाईँ बढिराख्नुहुन्छ, नेगेटिभ कुरा नसुन्नुहोस्, परमेश्वरमाथि विश्वास राख्नुहोस्। मान्छेले परमेश्वरले मलाई भने, स्यामुएल यो कुरा नसुन, जस्ट बिलिभ, जस्ट ह्याभ फेथ। दुईजनाले इन्टरभ्यू दिनु गयो, केही छैन, न डकुमेन्ट छ। धेरै मान्छेले भन्यो डकुमेन्ट, जागाको कागज, यो कागज त्यो कागज सब हो। मैले भने मेरोमा त केही छैन। हामी दुईजना हात समातेर प्रार्थना गरेर पुगे। अनि इमिग्रेसनमा पुग्नु बित्तिकै जब टेटमा मैले मेरो लेटर भित्रै हाल्दाखेरि उसले मलाई भने, युआर गोइङ इन कन्फरेन्स? मैले भने यस। अनि मलाई उसले एउटा कुरा सोध्यो, टेल मी व्हाट इज गड टिभी भित्रबाट। उसले मलाई सोधे एउटै प्रश्न, स्यामुएल व्हाट इज गड टिभी? अनि मैले भने गड टिभी एउटा यस्तो च्यानल हो जसबाट क्रिस्चियनहरूले सुसमाचार र परमेश्वरको प्रेम संसारभरि बाँड्छ। यति मात्रै भनेको। उसले हाँस्यो र भन्यो, अमेरिका जाँदैछस्, अमेरिकामा यस्तो यस्तो ठाउँ छ, धेरै सुन्दर छ, तेरोमा समय छ भने बुढी लिएर त्यहाँ घुमेर आइज भन्यो। अनि 10 वर्षको हाल्यो, मलाई पनि मेरो श्रीमतीलाई पनि खुसी खुसी आइपुग्यो। फेथ वर्क्स, फेथ वर्क्स। विश्वासले हामी पहिलादेखि नै एउटै कुरा भन्थे कि परमेश्वरले हामीलाई अन्तर्राष्ट्रिय प्रचारक बनाउँछ, अन्तर्राष्ट्रिय प्रचारक। त्यो दिनमा हिन्दीमा बोल्थे अन्तर्राष्ट्रिय प्रचारक, आज 21वटा देशमा घुमेर प्रचार गरेर आएको साधारण मान्छे। आई लाइक वन इन्टरभ्यू जो गड टिभी को जो मेन फाउन्डर छ, मैले उहाँको नाम मलाई त्यति थाहा छैन, उसको इन्टरभ्यूमा मैले एक दिन हेर्दाखेरि उहाँ बेनी हिनको साथमा बात गर्दै थियो। अनि उहाँले बेनी हिनलाई आफ्नो दर्शन सेयर गर्यो कि मेरो यस्तो एउटा दर्शन छ यो गड टिभीको बारेमा। अनि बेनी हिनले उहाँलाई सोध्नु भयो, तिम्रोमा के छ त, कति पैसा छ? उसले भन्यो मेरोमा पैसा छैन। अनि बेनी हिनले सोध्यो, त तेरोमा के छ त यो स्टार्ट गर्नुको लागि? उहाँले भन्यो आई हेभ फेथ। अनि बेनी हिनले भन्यो त्यही काफी छ। द्याट्स इनफ। आज तपाईँ र मेरो विश्वास चाहिँ दह्रो हुनुपर्छ। विश्वास आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो प्रिय। आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा। हुनसक्छ तपाईलाई मानिसले पागल भनोस्, हुनसक्छ मानिसले तपाईको कति कुरा भनोस्, लेकिन याद राख्नु तिनीहरूको कुराले तपाईको र मेरो जीवनमा परमेश्वरले राखेको आशिषलाई रोक्नु सक्दैन। यदि तपाईकोमा विश्वास छ भने, तपाईकोमा विश्वास छ भने। म आज यस्तो यस्तो देशमा पुगेको छु जहाँ चाहिँ सुसमाचार प्रचार गर्ने अनुमति छैन। विश्वासले पुगे, प्रचार पनि गरे, वापस पनि आए। कुसेडहरू गरेको छु जहाँ चाहिँ कुसेड जुन चाहिँ ठाउँहरूमा सुसमाचार प्रचार गर्नेको अनुमति छैन। जब परमेश्वरले 2000 सालमा मलाई बोलाउनु भयो र भन्नुभयो सामुएल चर्चलाई खडा गर, त्यो समयमा चर्च भन्नु बित्तिकै मैले प्रभुलाई भने प्रभु मेरोमा त जग्गा छैन। त्यो समयमा म सोच्थेँ चर्च भन्नु बित्तिकै यस्तो ठुलो हल हुनुपर्छ र अगाडिपट्टि एउटा क्रस यस्तो झुन्डाको हुनुपर्छ। त्यो चाहिँ हाम्रो मेन्टालिटी थियो। किनकि मैले हिजो पनि भने हामी यस्तो चर्चमा जान्थे जसले कहिले पनि हामीलाई सत्यता सिकाएन। अनि प्रभुलाई मैले भने प्रभु मेरोमा त जग्गा पनि छैन, ठाउँ पनि छैन, पढेको पनि छुइनँ, कसरी सुरु गर्नु भन्दाखेरि परमेश्वरले मलाई भन्नुभयो सुरु गर त्यहीँनिर जहाँ त उभिएको छस्। अनि मैले भने प्रभु यो त मेरो सुत्ने कोठा हो, 12 बाई 12 को एउटा रुम थियो।
अनि त्यो ठाउँमा हर एक सन्डेको दिनमा म मेरो खाटलाई बाहिर गर्थेँ। मेरो ओछ्यानको त्यो सुत्ने चादर त्यो लिएर म भुइँमा लगाउँथेँ र गाना गाउँथेँ, प्रचार गर्थेँ। तपाईँलाई थाहा छ, चर्च खत्तम हुनु बित्तिकै सबले जय मसीह भन्थ्यो, जान्थ्यो। फेरि चर्च खोलेको बाद फेरि खाटलाई भित्र हाल्थे, फेरि त्यही चादर उठाएर ओछ्यानमा राखेको सुत्थे। 2004 मा बिहा गरे। बिहा गरेपछि चाहिँ हामी भाडा घरमा गए। 2002, 2003, 7 मा बसेर एक्लै बसेर 2003 मा हामी 7 मै बसेको, 2 मा र 3 मा म र पास्टर स्यामुएल एउटै घरमा, भाडा पनि थिएन। हरेक समय हामी एउटै भन्थे, प्रभु हामी तपाईको काम गर्छौं अनि यो तपाईको जिम्मेदारी हो हाम्रो खाँचोहरू पूरा गर्नुको लागि। यस्तो यस्तो पनि दिन थियो जहाँ हाम्रोमा खाने पनि थिएन। आज सोच्दा हिजो अस्ति मैले पास्टरलाई हिजो मैले भन्दै थिएँ, मलाई हिजो अस्ति एउटा मान्छेले मलाई सोधेको अनि मलाई भन्यो, पास्टर स्यामुएल आज भोलि त तपाईँ धेरै ट्राभलिङ गर्नुहुन्छ र तपाईँ त आज भोलि खाली 3 स्टार 4 स्टार र 5 स्टारमा बस्नुहुन्छ। उहाँले मलाई भन्नु बित्तिकै मैले उसको आँखामा हेरेर भने, कति सानो सोच छ तिम्रो भने। मैले कति सानो सोच, म खाली 3 स्टार 4 स्टार र 7 स्टारमा सुत्दिनँ, कहिले कहिले त म अन्डर मेनी स्टार पनि सुत्छु। यस्तो यस्तो ठाउँमा पुगेको जहाँ चाहिँ सुत्नु बित्तिकै खाली तारा मात्रै देख्छ, अन्डर मेनी स्टार। अनि त्यो ठाउँ 12 बाई 12 कोठा भर्दै गयो। भर्दै जाँदा मैले फेरि प्रभुलाई प्रार्थना गरेँ, प्रभु अब त हाम्रोमा ढोका, हाम्रोमा जग्गा छैन, के गर्नु भन्दाखेरि प्रभुले भन्यो, वाल तोड, भत्काइदे। मैले त्यो 12 बाई 12 को बीचको वाल तोडिदिएँ। अलिकति अगाडि मैले बनाएँ। हिजो अस्ति पास्टर बाबु हाम्रो उहाँ गएको थिएँ, मैले उहाँलाई देखाएँ यस्तो यस्तो गरेर बढेको। पास्टर स्यामुएललाई थाहा छ, हाम्रो पास्टर रोहितलाई पनि थाहा छ, उहाँ पनि पुग्नु भयो। अनि अलिक बढाएँ, त्यो पनि ठाउँ बढ्यो। के गर्नु, फेरि आवाज भत्काइदे, फेरि वाल भत्काएँ अनि उसलाई अलिकति लामो बनाएँ। अहिले भत्काउने जग्गा छैन, चर्च भरिसकेको छ, मानिस बाहिर उभिन्छ, पार्किङ छैन, लेकिन विश्वास दह्रो छ। हालेलुया। हामीले हिजो अस्ति परमेश्वरले हामीलाई ब्लेस गरेको 20 वर्षको बादमा जग्गा, हामीले जग्गा किने। मेरोमा जति थियो पर्सनली मेरो जम्मा गरेको पुँजी मेरो परिवारको मैले निकालेर इन्डियन अब नेपाली भन्यो भने 16 लाख मैले हालिदिएँ। चर्चको जग्गा टोटल 30 लाख जस्तो नेपालले, 30 हैन अलमोस्ट 40 लाख नेपाली पैसा, 35 या 40 लाख। त्यसमा मैले आफै मेरो 16 लाख मैले हालेको र बाउन्ड्रीको लागि अलमोस्ट 8 लाख। सो अलमोस्ट 22 लाख जस्तो हामीले गरेर जग्गा प्रभुले हामीलाई आशिष गरेको। यो हाम्रो विश्वास। अब मेरो विश्वासले मैले निर्णय गरिसकेको छ, अब भवन हामीले 100 बाई 34 बनाउनुको लागि हामीले निर्णय गरिसकेको छ। त्यसलाई हामीले सोइङ गरिसकेको छौँ। स्टार्ट यो आउने महिनामा मैले सुरु गरेको। पैसा छैन लेकिन विश्वास छ। द्याट्स इनफ, द्याट्स इनफ। त्यो चाहिँ हाम्रो खाली चर्च भवन हैन, हाम्रो मिसन सेन्टर हुनेछ जहाँबाट लाखौं लाखौं मानिसहरू तयार भएर परमेश्वरको राज्यमा जानेछ। द्याट्स माई हार्ट। त्यो चाहिँ मेरो हृदय हो। यो परमेश्वरले मेरो हृदयमा हाल्नुभयो। अनि त्यसको लागि हजुर हिजो अस्ति मैले प्रार्थना गरिराखेको बेलामा परमेश्वरले मलाई देखायो 10 जना मान्छे उभिएर आउँदैछ तेरोमा 1-1 लाख रुपैयाँ लिएर। अनि यो हुनु बित्तिकै मैले मेरो चर्चलाई भने कि परमेश्वरले मलाई यो देखाएको कि 10 जनाले उभिएर 1-1 लाख रुपैयाँ लिएर अगाडि आउँदैछ अनि त्यसमा चाहिँ 1 लाख म अगाडि बढेर दिन्छु भनेर मात्रै निस्केको। आकि 9 जना तुरुक्कै आएर म दिन्छु गरेर खडा भएको। सो 10 लाख वी अलरेडी ह्याभ। हिजो अस्ति मैले एक जग्गामा पढाउँदाखेरि मैले पढाइराखेको बेलामा आई नेभर टोल्ड देम, मैले उनीहरूलाई केही पनि भनेको होइन। म जहाँ पढाउँछु म खालि परमेश्वरको वचनलाई म पढाउँछु। हिजो अस्ति पास्टर बाबु बोल्नेको बेलामा लास्टतिर तपाईँ आफ्नो चर्चको बारेमा अलिकति भन्नु भनेको मेरो आउँदैन त्यो बोल्ने कसरी बोल्नुपर्छ।
लेकिन म विश्वासको बारेमा तपाईलाई म भन्दैछु। यो म पढाउँदा स्टुडेन्ट्सहरू खडा भएर मलाई 2 लाख दियो। स्टुडेन्ट्सहरू पढाइसकेपछि चाहिँ उनीहरूले मलाई ब्लेस गरेको 2 लाख। मैले पनि जानिनँ कसरी उनीहरूले दियो। 2 लाख उनीहरूले मलाई ब्लेस गरेको। सो अलमोस्ट 12 लाख इन द ह्यान्ड। अनि हामीले यसलाई सुरु गरेको। अनि यसलाई पुरा खत्म गर्नुको लागि इन्डियन 80 लाखको खाँचो छ। अब ह्युमन माइन्डले हेऱ्यो भने इम्पोसिबल, हुनु सक्दैन, हाम्रोमा काम छैन, केही छैन, प्रभुको सेवकाई गर्छौँ। लेकिन विश्वास, बाइबलले भन्छ विश्वास गर्ने मानिसको लागि सबै कुरा सम्भव छ। हामीले डेट पनि तोकिसकेको छौँ। यो 5 डिसेम्बरमा पहिला सन्डे चाहिँ हामीले हाम्रो चर्चलाई उद्घाटन गर्छ। अनि यो मात्रै बोल्ने यो मेरो विश्वासले बोल्छ। म अर्को महिना सुरु गर्छु र मलाई थाहा छ यो डिसेम्बरसम्म पनि जाँदैन, उसको पहिला नै हुन्छ। लेकिन मैले यो कुरा निर्णय गरेको छु, डिसेम्बर 5 तारिक हामी त्यो चर्चलाई उद्घाटन गर्छ र डिसेम्बरको क्रिसमस चाहिँ हामी मिलेर खान्छ। द्याट्स फेथ। अनि तपाईँ त्यसलाई हेर्नु पनि हुन्छ। म चिन्ता गर्दिनँ। चिन्ता गर्नु पाप हो। चिन्ता नगर्नु। तपाईको चिन्ताले केही पनि गर्नु सक्दैन। यदि तपाईको भिजन परमेश्वरले दिएको छ, यदि तपाईँ समस्याबाट जानु हुँदैछ, यदि तपाईँ केही गर्नुको चाहना गर्नुहुन्छ, देन हैव फेथ। विश्वासलाई राख। यो आशा राखेको कुराको निश्चयता। मैले जुन चाहिँ कुरा देखेको छु डिसेम्बर 5 तारिक, यो चाहिँ मेरो आशा राखेको, यो के भनेको छ पाइसकेको छु, त्यो चाहिँ मेरो भइसकेको छ। म त्यहाँ हेरिराखेको छु, म त्यहाँ उभिएर प्रचार गरिराखेको छु, त्यहाँ उभिएर म मानिसहरूलाई सिकाइराखेको छु। परमेश्वरले जब यो दर्शन मलाई दिनुभएको थियो, मलाई परमेश्वरले भन्यो मानिसहरूलाई बुला, यस्तो मानिसहरूलाई जो परमेश्वरको लागि केही गर्नु चाहन्छ लेकिन पैसा छैन तिर्नुको लागि। त्यो समयमा पनि 2002 मा मानिसहरूलाई लाएर मेरै घरमा राखेर, ठुलो फेसिलिटी छैन, सानो कोठाहरूमा राखेर हामीले ट्रेन गरे। त्यहाँदेखि गर्दा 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 हामी गुजरात जस्तो ठाउँ पुगे जहाँ सुसमाचार प्रचार गर्नु अनुमति छैन। त्यहाँनिर हामीले गरे। त्यहाँ हाम्रो पास्टर रोहित पनि हामी यहाँ पुगेको त्यो ठाउँमा जङ्गलमा। उसको बाद परमेश्वरले बर्मा पुर्याउनु भयो। बर्मामा पनि हामी 4वटा बेच खत्म गरेर आएको। यो चाहिँ हाम्रो एउटा यो शिक्षा परमेश्वरले दिएको। अनि यो सबै कुरा जन्मिएको विश्वासले। Nobody told me that do it, I will sponsor you. But God told me do it. अनि म विश्वास त्यसमा राखेको छु। हामी यदि मानिसमा विश्वास राख्छौँ भने हामी हार्छौँ प्रिय। किनकि मान्छेको सपोर्ट, मान्छेको सहायता लाइफ टाइम हुँदैन। It doesn't mean that I am against of support. No my friend. होइन, मान्छेले तपाईलाई दिनु हुँदैछ भने लिनुहोस्। म यो भन्दिनँ नलिनुहोस्, लिनुहोस्, लेकिन विश्वास परमेश्वरमाथि राख्नुहोस्। धेरै मान्छेहरू आज जो मानिसको सपोर्टमा निर्भर गरिराखेको छ नि, 20-21 तारिक हुँदा हुँदा कहिले 1 तारिक आइपुग्छ उभिराख्छ। बाँकी कुरा छोडेर कहिले 1 तारिक हुन्छ भनेर सोचिबस्छ। तपाईलाई थाहा छ उनीहरू 30-31 तारिकतिर के भन्छ, 25 तारिकतिर पनि एटिएम मा उभिएर के गर्छ, उनीहरूले पैसा निकाल्छ। हामी 31-30 तारिकमा पनि उभिएर पैसा हाल्छ। That's faith. That's faith. यदि तपाईकोमा विश्वास छ भने तपाईलाई केही कुराको खाँचो हुँदैन प्रिय। तपाईको विश्वासले तपाईको निम्ति त्यो कुरालाई तानेर लिएर आउँछ। हालेलुया। पैसाले हामी मानिसको साथमा बिजनेस गर्छ, बट बाइ फेथ वी डू बिजनेस विथ गॉड। तपाईको विश्वास छ भने परमेश्वरको छेउमा गएर 100 रुपैयाँ दिन्छु यो देऊ भने पनि पाउँदैन। विश्वास दिखाउनु पर्छ अनि मात्रै ट्रान्सफर हुन्छ। तपाईको फेथ, अब तपाईको फेथले के भन्छ, बढाउनुहोस्। 100 मा छ भने 1000 मा जानुहोस्।
हजारमा छ भने लाखमा जानुहोस्, लाखमा छ भने करोडमा जानुहोस्, करोडमा छ भने अर्बौंमा जानुहोस्। कीप ग्रोइङ, कीप ग्रोइङ, कीप ग्रोइङ। हालेलुया। यो तपाईको विश्वास, यो आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो। र बाइबलले भन्छ धार्मिक जन चाहिँ विश्वासको द्वारा जिउँछ। आमेन।